गाथा जति पनि भाइरल हुनको लागि मात्र आउनु भएको छ नि. मैले भनेको थिए भाइरल हुनु छ भने मात्र तपाई पशुपतिमा गएर नाङ्गो बस्नुहोस्, टुरखेलमा गएर नाङ्गो बस्नुहोस् भनेर तपाईँको चाहिँ मैले बोलेको थिएँ. त्यसको सुन्नु कुरा पचेन यिनीहरूले. अब मेरो गरिखाने बाटो पुरै बन्द गरिदिए. यी अपराधीहरू लागि मेरो लागि मेरो लागि मेरो मसँग अपराधी लाग्यो भनेर उहाँ हामीलाई तपाईँको चाहिँ अझै विदेशीको र भनेर तपाईँको चाहिँ भन्नु समेत भ्याउनु भयो. तर उहाँले गरेको गलत चाहिँ तपाईँको चाहिँ हामीले के बाहिर निकाल्नु नहुने. पूजाको म चिन्दिनँ. पूजाको पूजालाई विश्वले चिन्छ. ती माता जस्तो ठग होइन पूजा. किन बुझ्नुभयो? आज गएर तपाईँको चाहिँ सडकमा मरिरहेको लासहरू व्यवसायीहरूलाई लगेर तपाईँको चाहिँ उहाँहरूले तपाईँको जलाइरहने को छ यो समाजमा? कोही देख्नु भएको छ? नेपालको पहिलो नारी हुन सक्छौ हो कि? भन्नुहोस् न. एउटा चाहिँ त्यस्ता कुहिएका सरेका हस्पिटलमा तपाईँको चाहिँ वर्षौँ वर्षौँ भएर सरेर बसेको लासहरूलाई एउटा दागबत्ती दिने भनेको पूजा हो. त्यसो हुनाले गर्दाखेरि पूजालाई आज चिन्दिन अरे होइन. तपाईँले त्यो राम्रो मान्छेलाई किन सोच्छ? उसले चिन्छ र दलालीहरूलाई चिन्ने हो नि. सपना रोका मगरलाई मर्न बाध्य समेत बनाएकी हो नि त. यो कुनै पनि होइन. निर्जन बस्नेत र पूजालाई तपाईँको चाहिँ फसाउनुको लागि विभिन्न खालको षड्यन्त्रहरू भएको थियो. यो हो आम नेपाली जनताको साथ र सपोर्टले गर्दाखेरि उहाँहरूलाई हो यो यो चाहिँ माताहरू जस्तै तपाईँको चाहिँ गिरोहरू लागेर यिनै माताहरू लागेर तपाईँको चाहिँ उहाँहरूलाई फसाउनुको लागि उहाँहरू तयारी हुनुभएको थियो. तर सक्नु भएन. आज गएर उहाँले बोल्दै गर्दाखेरि उहाँले प्रमाण लिएर आउनुहोस् पूजाले कुन ठाउँमा तपाईँको चाहिँ ती अर्को अर्को महिलालाई मर्नसँग बाध्य बनाइदियो. त्यो भिडियो त्यो प्रमाण लिएर हामीलाई देखाउनु पर्छ. यति त्यो प्रमाण नदेखाएको खण्डमा यति राम्रो काम गर्ने मान्छेलाई खुट्टा तान्ने तपाईँको चाहिँ यति प्रवृत्ति भयो भने यी माताले गर्छौँ भने यी मातालाई हामी छोड्दैनौँ. त्यो सपना मगरको कुरालाई जोडेर फेरि भाइरल हुनु खोजिरहेको अवस्था यहाँनिर देखिन्छ. अब हेर्नुहोस् है भाइरल खोजेको के पुगेर कि ती मातालाई अब भविष्य हेरेर भविष्य डामाडोल पारिदिने यस्तो मातालाई कडाभन्दा कडा कारवाही हुनुपर्छ. माता अब हामीले के भनिरहेछौँ भने तपाईँले यो काम छोडिदिनुहोस्. जति गर्नुभयो झुटो हात हेरेर तपाईँ घर पनि बनाउनु भयो. अब तपाईँ बिहे नै गर्नुभएको छैन अरे भन्ने कुरा सुनेको छु. अब तपाईँको बरु एकजना बुझ्तिग्रे गतिलो खालको बिहे गरिदिने अङ्गलाई जाममा मारेर मजाले बस्ने काम गर्नुहोस्. अब यो हात हेर्ने काम बन्द गर्नुहोस्. सबभन्दा रमाइलो त्यही नै हुनेछ. तपाईँले भन्दै गर्दाखेरि फेरि अर्को मुद्दा खाउनु खेप्नु पर्ला नि. होइन यो उहाँलाई उहाँकै भलोको लागि बोलिरहेको छु क्या. बुझ्नु भने मैले देखेको भविष्यवाणी त माताको त त्यो देखेँ नि त. रवि रामचन्द्र हार्छ भन्ने मान्छे अर्को रेखा थापा तिमी चाहिँ जित्छौ है भनेर अङ्गल मारेर सेल्फी हान्नुभयो रेखा थापा. ऊ तपाईँको चाहिँ जनताले तपाईँको चाहिँ देखाइदिए. हेर्नुहोस् त त्यसको भविष्यवाणी त्यही हो त्यही हो. तपाईँको प्रत्येक मान्छेसँग तपाईँको 1500 निकालेर ठगिरहेको छ. फेरि म चाहिँ सबभन्दा राम्रो अरूले गरेको चाहिँ गलत मैले गरेको चाहिँ राम्रो अरे. हेर्नुहोस् है अनि उसको बारेमा बोल्यो भने उसले अरूको बारेमा बोल्यो भने चाहिँ ऊ राम्रो अरे. अनि उसको बारेमा कसैले बोल्छ भने त्यो चाहिँ विदेशको एजेन्ड रे क्या. अब हेर्नुहोस् हामीलाई जब भित्र जान्छौँ नि त्यस पछाडिबाट झन् हामी आगो भएर निस्किन्छौँ कि बाहिर. बुझ्छौँ मुख मात्र चलाएको छौँ त्यो त्यहाँबाट बाहिर निस्क्यौँ भने हात पनि चलाउनु पर्ने बाध्य हुन्छौँ हामी. बुझ्नु पनि कसो सजाय दिएर यसलाई चाहिँ यसले गलत गर्यो भोलि गएर यसलाई एक रात दुई रात थुनिसके दुई एक रात दुई रात लगेर थुनिसकेपछि यो चाहिँ ठिक ठाउँमा आउँछ भनेर भ्रम सोचेको होला. हाम्रो यो आवाज कहिले पनि रोकिँदैन. बुझ्नु पनि कसैले दुई चार वर्षै थुने पनि यो आवाज रोकिनेवाला छैन. हात चलाउने कुरा बोलिरहन्छ. हात त गुन्डाहरूले पो चलाउँछ. गुन्डागिरी शैलीमा अगाडि बढ्दैन त. हामी पहिले सचेत बनाउँछौँ मान्छेलाई नै. यस्तो गर्नु हुँदैन है. यो विकृति विसङ्गति अन्त्य गर्नुपर्छ. कसैले नि गलत भविष्यवाणी गरेर कसैलाई पनि ठग्नु हुँदैन. तपाईँले यो काम बन्द गर्नुहोस् अब भनेर हामीले तपाईँको उहाँहरूलाई एउटा सूचना मात्रै दिएको छौँ. र त्यति गर्दाखेरि पनि सूचना दिँदाखेरि पनि उहाँलाई पचेन. हामीलाई सायद बिरो उहाँका तपाईँको दुई चारजना नेताहरू चिनेको होला, दुई चारजना पुलिस चिनेको होला होइन. लगेर यिनीहरूलाई सजाय दिन्छु भनेर उहाँले त्यो सोच्नु भएको होला. दुई चार दिन थुनिसकेपछि बाहिर निस्किसकेपछिको अवस्था के हुन्छ तिमीहरू बुझ्नु पऱ्यो नि त. हो कि भन्नु 12 साललाई 1 वर्षसम्म त घरमा बसिस् भने तेरो घरमा चाहिँ ठुलो घटना हुन्छ. त चाहिँ बाहिर जानुपर्छ भनेर बाहिर पठाइदिए. हेर्नुहोस् है कसले तिनै ज्योतिषीहरूले हो यही यही तपाईँ माताहरू जस्तैले क्या. बुझ्नु भने लास्टमा बाहिर गयो ऊ अर्को एउटा महिला लिएर तपाईँको चाहिँ आनन्द ऊ तपाईँको चाहिँ बाहिर जब घरबाट बाहिर गइसकेपछि त ऊ त तपाईँको चाहिँ पुरा बिग्रियो नि. अहिले पारसको पारक तपाईँको चाहिँ कस्तो छ हेर्नुहोस् त. त्यो अवस्था बनाइदिने को
tiri zoti seri ini matar liwanta ini matar obok topek zai ura gor family bar tapi to songai bosis bane tiara gor ma tulos songka taunisa obok kia gor yu songka taunu bane gor bane bayanis kini bayanis kini kia unca suara manse i gaza hane roksi kane bang kane dotur kane orko torunu kuzni aina bibina iya ikura arta unca nien yu desma raja unca obok kurei poni topek kosa tol yaro daino. Yo Hindu raja betul pakai kosong pura raja lihat nu percaya mana lo raja unta mana lo tapi kemana kok bawa bisa panik tuh? Aja kalau tuh bawa bisa panik ya rusda. Tapi itu punya mata unta. Tapi itu bawa bisa panik sama dia. Wah kok antar barta ya suke mau asu tiara tapi kosong mau asu lah tapi kah asu urca ke? Wah kok bawa bisa panik tuh yo? Koi raja? Wah kok raja ayo? Tukat itu pun raja unta. Sama dia tapi kalau tiara wah kok bawa bisa panik sama dia mau asu urca ke? Jaru manis suruh posisi lo kosong aja gara. Inilah tapi ini adalah bahwa sepani itu tapi khususnya, ini, jadi sekarang ini adalah ini adalah kalau kotor bayar nikale ke matre yo, punya ini perih pisa mami, bikin ke soalnya, bisa khususnya dia ke perman coba nih, mau justru suka sejaya bukan lagi, mau tayari unus, mau tayari cuy harus, youtuber oleh pisa dia rap bolu lah, aku bani kuraro ayo, awat ti mata kau pani tapi khususnya, udah youtuber ini saya, harus, youtuber, wah ta, apa youtuber unu bagus harus, ini. Wale sai paisa diera koti zana youtube erlai tapai koti iyo boli erlai boli loga era bayra runu bayi ta bane prasna wala mera sai runu sai bane diera anseng kure kani karna pelagi sober mata arui biji gimiri unun cera pasilo seme amile ekdomi pasilo seme jun semasma mata ku nama toki kani danda sori reko sai ese bisi ma kure kani gani tsun sor swaga tsa bane bat sor tapai lapani dari kema besta unun cera ekdomi biji sama cikam afnu kam sobai tira besta susar mo tapai lai हजुर एकजना त्यो आवादारी भविष्यवाणी गर्ने दिदीले भन्नु भएको हजुर युट्युबले कति पैसा दिएर बोल्न लगाएको तपाईलाई युट्युबले कति पैसा दियो बोल्नलाई एकदमै हामी पैसामा कहिले पनि बोल्दैनौ कसैले पैसा दिएर हामी बोल्ने मान्छे होइन सर बुझ्नु भने पैसामा बिक्ने मान्छे होइन किनकि यो भएका यी माता झामी झाँक्री यो देशका लागि जति पनि तपाईको चाहिँ घाटीहरू राष्ट्र घाटीहरू छन् यिनहरूका जस्तोको त्यस्तै बाहिर निकाल्ने हाम्रो दायित्व हो किनकि हजारौं मानिसहरू फसिरहेको छन् आज गएर यिनहरूले तपाई यिनहरूको भविष्य पानीले तपाईको चाहिँ हैन त्यसकारणले गर्दाखेरि यिनहरूका काला कतुर बाहिर निकालेको मात्रै हो कुनै पनि पैसामा हामी बिकेको छैन पैसा कसैले दिएको प्रमाण छ भने म जस्तो सुकै सजाय भोग्नका लागि म तयारी हुनु म तयारी छु हेर्नुस् सर बुझ्नु भनी किनकि विजय गिमिर त्यस्तो जस्तो लाग्छ लाग्दैन नि त तपाईहरुलाई हैन तपाई त वैदेशिक हस्तक्षेप रबाट परिचालित हुनुहुन्छ पनि भन्ने खबर आयो हैन हामी कसैबाट चलेको छैन सर हामीलाई यो देशको माया छ कि जति पनि आवाज बिनहरु जुन गरिब दुखीहरु ठगिएको छन् त्यो अब नठगिउनु है यस्तो माताहरुले यो पैसा छोड्नु पर्छ ह जुन चाहिँ आज गर जुन चाहिँ मैले पैसा लिएर चाहिँ युट्युबरहरुले पैसा दिएर बोल्न लागेको भन्ने कुराहरु आयो अब ती माताको पनि तपाईको चाहिँ एउटा युट्युबै रहेछ हेर्नुस् है युट्युबै वहा त आफै युट्युबै हुनु भएको रहेछ हैन वहाले चाहिँ पैसा दिएर कति जना युट्युबरहरुलाई तपाईको चाहिँ बोल्नेहरुलाई बोल्न लगाएर भाइरल हुनु भयो त भन्ने प्रश्न उहाँलाई मेरो छ हेर्नुस् किनकि उहाँले त्यो कुराहरु बोल्नु भएको छ नि त हैन उहाँले तपाईको चाहिँ जुन आफू भाइरल हुनुको लागि अहिले त भाइरल हुनुको भाइरल भइसकेपछि मात्रै चल्ने भए हैन त्यसकारणले गर्दाखेरि उहाँले चाहिँ कति पैसा दिएर बोल्न लाउनु भएको थियो र तिनीहरूले बोल्दे तर त्यो अरु जस्तो हामी बिल्कुल होइन बुझ्नु भने हामी अरु जस्तो होइन हामी निष्पक्ष हिसाबले हामी बोल्छौं त्यसो हुनाले गर्दाखेरि कुनै पनि पैसाको पैसामा हामी बोलेको होइन मैले भनेको थिए तपाईको चाहिँ मलाई माता जति पनि भाइरल हुनको लागि मात्र आउनु भएको छ नि मैले भनेको थिए भाइरल हुनु छ भने माता तपाई पशुपतिमा गएर नाङ्गो बस्नुहोस् टुरखेलमा गएर नाङ्गो बस्नुहोस् भनेर तपाईको चाहिँ मैले बोलेको थिए त्यसको सुन्नु त कुरा पचेन इनरले अब मेरो गरी खाने बाटो पुरै बन्द गरिदिए यी अपराधीहरू लागि मेरो लागि मेरो मसँग अपराधी लागे भनेर उहाँ हामीलाई तपाईको चाहिँ अझै विदेशको र भनेर तपाईको चाहिँ भन्नु समेत भ्याउनु भयो तर उहाँले गरेको गलत चाहिँ तपाईको चाहिँ हामीले के बाहिर निकाल्नु नहुने हैन एउटा चाहिँ तपाईको चाहिँ पूजाको कुरा आयो पूजाको कुरा गरेको रहेछ क्या त्यहाँनिर धेरै मैले फलाना विश्वकर्मासँग बसेर टीका लाएको छु फलानाले मेरो घरमा आएर पकाएर मलाई खानदिएको छ हैन नाटक यतिसम्म गरेको छ हेर्नुस् है पूजा को म चिन्दिन
puja ko puja like visual cinta di mata justru thag woi na puja kira bujnu bayo azgora tapai kecuali sorak ma mari dari kelas atau bebaris ya orang logera tapai kecuali muara tapai kejalai orang ini kuasa itu sama sama koi dekna bayo sa Nepal ko pilih nari unu saksau bagian manusia ya udah sih desa kuiye ke sorak hospital ma tapai kecuali bersung bersung bayo sorak bersih ke kelas orang lagi udah dag bati dini bani ko puja ho Tesu unale garda khari puja la aja chindina re haina tapai ule tya ramro manche ra kina subhanchu ule chincha ra oke puja ma jati pani dalali har la chinni ho ni ta ekchin ma puja ko bishay ko kura aihale puja Biswakarma jo aile basnet hunu bhayeko cha hajur waha le ek jana tyabhanda bigat lamo samay agadi waha kai sastha ma abaddha bhayera ek jana nari jo sapna rakka magar hununcha waha le pani bebarishe sabkai usma kam garnu bhayo ho सपना रोका मगरलाई मर्न बाध्य समेत बनाएकी होली नि त यो कुनै पनि होइन सर तपाई हामीले राम्रोसँगले देखिसकेको छौ सामाजिक सञ्जालबाट लगभग एक दुई महिना ती तपाईको छ उहाँहरुले गर्दै नगरेका कुराहरुलाई यस्तो गरे फलानाले यो गरे त्यो गरे भने उहाँहरुलाई तपाईको छ फसाउनुको निमित्त लागेको थिए तपाई हामीले राम्रोसँगले देखेको थियौ निर्जन बस्ने तर पूजालाई तपाईको छ फसाउनुको लागि विभिन्न खालको षड्यन्त्रहरु भएको थियो यो हो आम नेपाली जनताको साथ र सपोर्टले गर्दाखेरि उहाँहरुलाई हो यो यो चाहिँ माताहरु जस्तै तपाईको Giru orang agera, ini mata ru agera, tapi itu sih, wara fasaunu kula lagi wara tari unu baik itu, tuara shocknu baik na, aju gara wale boldei gara kiri, wale permanen raunus, pujale kunthau ma tapi itu sih, ti orko maila lagi, marrasan badde berai dio, tiu video tu permanen ra, amila dekau nu porsa, eti tiu permanen, no dekai ko khanda ma, eti ramra kaya ngore manser kuta tanne tapi itu sih, eti, tapi di boy mane, ini mata le gosin mane, ini mata le amit chordenum. Zoom tamu, ya itu ramu manusia kamu orang manusia itu pakai JPT bol di nih, oleh hijau gara Robi Lam Chani ke kura nikalera viral unu bayu, aja, firi oleh tapi kau sih, macam oh sapna magar ko kura lagi zoerera firi viral unu khosi rai ko awasta, ya ni dah dekin sah bayu, no sih, viral ko tiu khosi ko kie pugi nake ti mata lay abah, lo, wale, wah ko bahwisi panik tapi anda dekis oke aja, ayo oke nih manusia. Wah Robi Lam Chani mazal, wah tiap citaun gaya istilah kepasi, wah mazal, jitra unu bayu, ayna Robi Lam Chani arsa bani manche, orko Rekha Thapa timiche jitche, bani ra anggal mar selfie anu bayu, Rekha Thapa u tapai kuce jam tali tapai kuce dekai diye, anusta, disko bahwisi bani tiayu, tapi kuce pertik manche sama tapai kuce 15 nikal ra thogi ra ikut sa, beri musik sab bandar ramro. Orang ini gara-gara sih galat, mulai gara-gara sih ramro orang. Ya rusai. Orang ini usko bareng mau boleh bani, uli orang ke bareng mau boleh bani sih ur ramro orang. Orang ini usko bareng mau kasih lebih bosan bani. Tiap sih baca video sih kok esendre, kayak apa ya nusta. Ayo. Tapi kau baca pericali tuh, nggak kau bisa nggak bilang lagi. Nggak kau baca wainya. Malah tuh bener. Jadi puni tapi kau cuma wali thagnu bayu. Jadi puni hat dekau nih ur baca tapi kau cuma 15 hari matre wainya. 15 hari tuh hat dekau nih matre. Tiket kau sistem, harik sistem mau rakhnu bayu, ayo. Di sini thagdei gara akhiri. Ro त्यो ठगीको पैसाले तपाईको चाहिँ घर पनि बनाउनु भयो तपाई हामीले राम्रोसँग थाहा छ हैन र यहाँ मैले मात्र बोलेको छैन यहाँ नि तपाईको चाहिँ हाम्रो तपाईको चाहिँ के भन्छ हाम्रो जेकिसन बस्नेतले पनि भनि सक्नु भएको छ उहाँले हेरेको हात र उहाँले गर्दैको भविष्यवाणी कुनै पनि मिलेको छैन भनेर उहाँले बोलि सक्नु भएको छ हेर्नुस है भनेपछि हामीले विभिन्न कालखण्डमा उहाँको कुराहरु त सबै हामीले बाहिर देखिसकेका छौं नेपाली जनताले त्यसको बारेमा जज गरिसकेको छ भनिसकेपछि हामीले त्यो विषयमा बोल्नका लागि बोल्दै छौं भने यो बाहिरबाट कसैले युट्युबरले पैसा दिने कसैले अरूले पैसा दिएर बिजे घिमिरे चाहिँ बोल्नु लगाएको भन्ने त्यो कुनै पनि भ्रममा तपाईको छैन पर्नुस जे देख्छौं यो समाजमा हामी त्यही नै बोल्ने गर्छौं ओके तपाई कसैले पैसा दिएर होइन त्यो मात्र होइन हामीले बोल्ने मात्र होइन कुनैले गलत गर्छ भने हामीले छातीमा समातेर लिएर सडकमा घिसाने काम पनि गरेको छौं बुझ्नु भनी हामी त्यस्तो हेर्न हामी सहन सक्दैनौं किनकि आफूले पनि कसरी नठगौं अरूले पनि ठग्दै छ भने त्यसलाई पतान बनाउनु पर्छ भने मेरो मान्यता ओके तपाईले यस्तो भन्दै गर्दाखेरि मेरो विरुद्धमा बोल्ने मेरो चरित्र हत्या गर्नेलाई मैले साइबर ब्युरोमा केस हालिसके खबरदार भन्नु भएको छ तपाईले साइबर ब्युरोबाट फोन चाहिँ आयो कि आएन साइबर ब्युरोबाट मलाई कुनै पनि फोन आएको छैन हैन यदि फोन आउँछ भने पनि म जानका लागि तयार छु तर मलाई एक महिना दुई महिना थुनाएर
यसलाई चाहिँ बोल्नबाट बन्देज गराउँछु भनेर जुन खालको भ्रम छ त्यो भ्रम नपरे हुन्छ। जब हामीलाई जब भित्र जान्छौँ नि त्यस पछाडिबाट झन् हामी आगो भएर निस्किन्छौँ कि बाहिर बुझ्छौँ भने आगोबाट मुख मात्र चलाएको छौँ त्यो त्यहाँबाट बाहिर निस्क्यौँ भने हात पनि चलाउनु पर्ने बाध्य हुन्छौँ हामी बुझ्नु पनि कसरी सजाय दिएर यसलाई चाहिँ यसले गलत गर्यो भोलि गएर यसलाई एक रात दुई रात लगेर थुनिसकेपछि यो चाहिँ ठिक ठाउँमा आउँछ भनेर भ्रम सोचेको होला। हाम्रो यो आवाज कहिले पनि रोकिँदैन बुझ्नु पनि कसैले दुई चार वर्षै थुने पनि यो आवाज रोकिनेवाला छैन। हात चलाउने कुरा बोलिरहन्छ हात त गुन्डाहरूले पो चलाउँछ गुन्डागिरी शैलीमा अगाडि बढ्यो हामी पहिले सचेत बनाउँछौँ मान्छेलाई नै यस्तो गर्नु हुँदैन है यो विकृति विसङ्गति अन्त्य गर्नुपर्छ कसैले नि गलत भविष्यवाणी गरेर कसैलाई पनि ठग्नु हुँदैन तपाईँले यो काम बन्द गर्नुहोस् अब भनेर हामीले तपाईँको उहाँहरूलाई एउटा सूचना मात्रै दिएको छौँ र त्यति गर्दाखेरि पनि सूचना दिँदाखेरि पनि उहाँलाई पचेन हामीलाई सायद बिरो उहाँका तपाईँको दुई चारजना नेताहरू चिनेको होला दुई चारजना पुलिस चिनेको होला होइन लगेर यिनीहरूलाई सजाय दिन्छु भनेर उहाँलाई त्यो सोच्नु भएको होला। दुई चार दिन थुनिसकेपछि बाहिर निस्किसकेपछिको अवस्था के हुन्छ भविष्यवाणी गर्ने ती दिदीले तपाईँलाई साइबर ब्युरोमा ल केस हाल्नुभयो तपाईँ साइबर ब्युरोको केसमा पनि लड्नुभयो दुई चार महिनाभित्र पनि बस्नुभयो त्यहाँबाट निस्किसक्यो भने चाहिँ तपाईँको कदम चाहिँ के रहन्छ भने क्या यस्ता झुटो तपाईँको भविष्यवाणी गर्ने माता झाँक्रीलाई त्यस पछाडिबाट हाम्रो कदम अहिले हामीले जति पनि धामी झाँक्रीहरूले माताले ठगिरहेको छन् हामीले हरेक धामी झाँक्रीलाई हामीले सचेत मात्र एउटा सचेत बनाएको छौँ है यो गर्नु हुँदैन भनेर तर यति सूचना उहाँहरूलाई दिँदाखेरि पनि उल्टै हामी माथि जाइ लाग्छन् भने त्यस पछाडि हामी घरमै जान्छौँ प्रत्येक ठाउँमा त यो काम गर्न नसकेर झुटो भविष्यवाणी गरेर तपाईँको चाहिँ पेट पालिरहेकोहरूलाई तपाईँको चाहिँ हामीले त्यहाँ के बस्न दिनु राम्रो कुरा हो त होइन नि त होइन यहाँ जति पनि माता झाँक्रीहरू के छन् तपाईँको चाहिँ बुढाले छोरेको अब बुढेसकाल भयो अब बिहे कसले गर्छ हो कि भन्नुहोस् न अब त भनेको तपाईँको अरू काम गर्न सकिँदैन लास्टमा तपाईँको चाहिँ झुटो भविष्यवाणी गर्ने अनि त्यहाँबाट जीविका परोपार्जन गर्ने खालको धामी झाँक्रीहरू हामीले माताहरू देखियो नि त होइन हो कि भन्नुहोस् न कमसे कम तपाईँको चाहिँ 80 वर्षको एउटा चाहिँ वृद्धले पनि काम गर्न सक्छ भने यिनीहरू त भर्खर 40 वर्ष 45 वर्ष पुग्यो होला यसरी नै ठग्नुपर्छ भन्ने त होइन नि त तर नेपालीले जुक्ति चाहिँ लाउने रहेछ क्या तपाईँको चाहिँ एउटा कथा सुनेको थिएँ तपाईँको चाहिँ केही नजाने कि हामी जस्तै तपाईँको चाहिँ केही अब धामी नझाँक्रीको होइन इन्डिया भारत गएछ अरे भारत गइसकेपछि काम केही पनि पाएन लास्टमा गएर त्यो हात हेराउने एउटा तपाईँको चाहिँ नक्सा लिएर अगाडि ट्याक्क बसेछ अरे बसिसकेपछि तपाईँको चाहिँ त्यस पछाडिबाट ऊ केही पनि होइन अर्को आयो आउँदा आउँदै तपाईँको 10 जना मान्छे भयो 1000 रुपियाँ उठाएर तपाईँ दिनमा 1000 रुपियाँ उठ्यो र भोलिपल्ट फेरि 2000 उठ्यो उठ्दै त ओहो यो के को जान्नुपर्ने रहेछ यो त म उभिएर एउटा फोटो मात्र राखेँ त भइहाल्ने रहेछ नि मैले बोल्दै भइहाल्ने रहेछ नि भने जस्तो तपाईँको चाहिँ हो त्यसरी एउटा के हो भने मैले त्यसलाई किन जोड्नु खोजेको भने जीविका उपार्जन गर्नका लागि हरेक जुक्तिहरू मान्छेले लगाइरहेको हुन्छ हेर्नुहोस् होइन र उहाँहरूसँग शक्ति भनेको केही पनि छैन जिरो केही पनि छैन है तपाईँले गएर उहाँलाई भन्नुहोस् केही देउता उहाँसँग चर्छ केही उहाँले पढ्नु भएको छ उहाँले तपाईँको चाहिँ राज्य र उहाँ ज्योतिष हो भनेर तपाईँको चाहिँ त्यो प्रमाणपत्र दिएको छ कि छैन तपाईँहरू त पत्रकार हो नि त उहाँको तपाईँहरूले खोज्नु भयो कि भएन उहाँसँग त्यो राज्यले दिएको हुन्छ नि त हो कि भन यति ज्योतिष हो भने यो चाहिँ भविष्यवाणी गर्ने खतरा तपाईँको चाहिँ ज्योतिष है भनेर तपाईँको चाहिँ त्यो एउटा त प्रमाणपत्र केही स्वीकृति त दिएको होला नि त तर तपाईँको चाहिँ घरमा एउटा बन्द कोठामा गएर खोलेर विभिन्न मान्छेहरूलाई ठग्नु त राम्रो कुरा त होइन होला पक्कै पनि नियम विपरीत उहाँहरूले काम गरिरहनु भएको छ। अब हामी साइबर ब्युरोमा जाने होइन हामी ल हामी अब हामी भन्दा पनि उहाँ चाहिँ जानुपर्ने अवस्था पक्कै पनि देखिन्छ विपरीत तपाईँको चाहिँ उहाँहरूले भविष्यवाणी गर्नुभएको छ नि कति ज्योतिषीहरूलाई हिजो तपाईँले देख्नुभयो 12 साललाई 1 वर्षसम्म त घरमा बसिस् भने तेरो घरमा चाहिँ ठुलो घटना हुन्छ त चाहिँ बाहिर जानुपर्छ भनेर बाहिर पठाइदिए हेर्नुहोस् है कसले तिनै ज्योतिषीहरूले हो यही तपाईँको सविता माताहरू जस्तैले क्या बुझ्नु भने लास्टमा बाहिर गयो ऊ अर्को एउटा महिला लिएर तपाईँको चाहिँ आनन्द ऊ तपाईँको चाहिँ बाहिर जब घरबाट बाहिर गइसकेपछि त ऊ त तपाईँको चाहिँ पुरा बिग्रियो नि अहिले त पारसको पारा तपाईँको चाहिँ कस्तो छ हेर्नुहोस् त त्यो अवस्था बनाइदिने को
tiri zoti seri ini mata rli wanta ini mata obak toba ze ura gor family ba toba to songe bosis bane tiara gor ba tulo shongka taunisa obak kia gor yo shongka taunisa gor ba bayanis kini bayanis kia unsa suara manse i gaza hane roksi kane bang kane dotur kane orko torno ni kuzne ane bibina iya ikura arta unsa ni ane di skara ni gor dakhiri horik manse ko babis babis ene damadol भविष्य हेरेर भविष्यले डामाडोल पार्दिने यस्तो मातालाई कडा भन्दा कडा कारबाही हुनु पर्छ माता अब हामीले के भनिरा छौं भने तपाईले यो काम छोड दिनुस् जति गर्नु भयो झुटो हात हेरेर तपाई घर पनि बनाउनु भयो अब तपाई बिहे नै गर्नु भएको छैन रे भन्ने कुरा सुनेछु छु अब तपाईको बरु एक जना बुझतिग्रे गतिलो खालको बिहे गर्दिने अंगले जाममा मारेर मलाले बस्ने काम गर्नुस् अब यो हात हेर्ने काम बन्द गर्नुस् सब बन्द रमाइलो त्यही नै हुनेछ तपाईले भन्दै गर्दा फेरि अर्को मुद्दा खाउनु खेप्नु पर्ला नि होइन यो उहाँलाई उहाँकै भलोको लागि बोलिरहेको छु के बुझ्नु भने मैले देखेको भविष्य पानी त माताको त त्यो देखे नि त उहाँले अर्को भविष्य पानी देख्नुहुन्छ भने मैले भविष्य पानी अब आफ्नै खोज्दिने र कडा खोज्ने बिहे गर्ने मजाले अब अर्को सेकेन्ड थर्ड माताहरू निकाल्ने काम गर्ने यो चाहिँ सबभन्दा उहाँलाई फलिफाप हुन्छ अब अरूमा चाहिँ तपाईँ नलाग्नुहोस् म त्यही भन्छु ओके हामी कार्यक्रम अन्तिममा छौँ अन्तिममा चाहिँ साइबर ब्युरोबाट फोन आयो भने झुकिएर बस्नु होला एकदमै एकदमै होइन होइन हामी डराउँदैनौँ केही छैन हामीले झुटो बोलेको छैनौँ भोग्यौँ जस्तै गलत गर्छौँ त्यसको विरुद्धमा बोलेको मात्रै त हो नि हस् यो लोकतन्त्र हो ती माताले बोल्नु पाउनुहुन्छ नि मैले पनि बोल्न पाउँछु यति मात्र हस् मेरो संवादको लागि हस् धन्यवाद।